स्वागत छ आजको भर्चुअल कक्षामा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला? आज हामीले कक्षा 1 को मेरो गणित विषयको पाठ 11 मा रहेको 20 अङ्कसम्मका सङ्ख्याहरूको घटाउ भन्ने पाठ पढ्छौँ। भाइ बहिनीहरूले घटाउ गर्न त जानिसक्नु भएको छ नि। अघिल्ला कक्षाहरूमा हामीले 10 अङ्कसम्मका कति धेरै घटाउहरू गरेका थियौँ नि। सम्झिनु भएको छ त? बिर्सिन पाइँदैन। 10 अङ्कसम्मको घटाउ हामीले गरिसकेका छौँ। अब आजको कक्षा सुरु गर्नुभन्दा अगाडि सबैजनाले कापी किताब अगाडि राख्नुभयो? स्याबास। अगाडि के किताब राख्ने रे? हो, कक्षा 1 को मेरो गणित विषयको किताब राख्ने नि। आज हामीले पाठ 11 पढ्दैछौँ। हेर्नुहोस् है, त्यहाँ 20 अङ्कसम्मका सङ्ख्याहरूको घटाउ भन्ने पाठ पढ्छौँ। अब आजको कक्षा सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। कसले मिलाउने है त? ल भन्नुहोस् त, यो मेरो हातमा के छ होला? स्याबास, चक्लेट। ल हेर्नुहोस्, चक्लेट खानुभएको छ नि? ल, कतिवटा चक्लेटहरू छन् त यहाँ हेर्नुहोस् है। मेरो हातमा त यहाँ धेरै चक्लेटहरू छन्। अब यी चक्लेटहरू कतिवटा छन् होला? ल आउनुहोस् त गन्ती गरौँ। म गन्दै यो हातमा हाल्दै गर्छु, तपाईँहरूले पनि म सँगसँगै गर्नुहोस् है त। 1 पछि 2 3 4 5 6 अब एउटा हालेपछि 7। मेरो हातमा कतिवटा चक्लेटहरू रहेछन्? हो, 7 वटा चक्लेटहरू रहेछन्। अब मैले के गर्छु हेर्नुहोस् है। यहाँबाट 2 वटा चक्लेटहरू, 2 वटा हो नि यो, हेर्नुहोस् त है। हो, 2 वटा हो। 2 वटा चक्लेटहरू, यो 7 वटा चक्लेटहरूबाट 2 वटा चक्लेटहरू त मैले झिकेँ। अब मेरो हातमा कतिवटा चक्लेटहरू छन् होला त? ल विचार गर्नुहोस् त। पहिला 7 वटा थियो, 7 वटाबाट 2 वटा मैले झिकिदिएँ। 7 बाट 2 घट्यो कि बढ्यो त? घट्यो। घटेर तल आएन त? आयो। अब 7 बाट 2 घट्दा कति हुन्छ होला? ल आउनुहोस् त गनौँ। 1 2 3 4 5। अब मेरो हातमा कतिवटा चक्लेट बाँकी रहेछन्? स्याबास, 5 वटा। यसरी 7 वटा चक्लेटमा 2 वटा चक्लेट झिक्दाखेरि कतिवटा चक्लेट बाँकी रहँदा रहेछन्? स्याबास, 5 वटा। भनेपछि 7 बाट 2 घटाउँदा कति भयो त? 5 भयो। भेरी गुड। यसै गरी म अर्को कुरा पनि देखाउँछु। हेर्नुहोस् है, मेरो हातमा के होलान्? स्याबास, कलर पेन्सिल। यस्तो कलर पेन्सिलहरूले चित्रहरूमा कलर गर्ने गर्नु भएको छ नि, हो कि होइन? हो, कलर पेन्सिलहरू रहेछन् मेरो हातमा। कतिवटा कलर पेन्सिलहरू छन् होला त? ल आउनुहोस् त, म सँगसँगै गर्नुहोस्। 1 2 3 4 5 6। मेरो हातमा त 6 वटा कलर पेन्सिलहरू रहेछन्। अब मैले के गर्छु हेर्नुहोस् है त। यसबाट 1 2 3 वटा कलर पेन्सिलहरू झिकेर मैले तल राखेँ। अब कतिवटा बाँकी रह्यो होला नि त? ल गर्नुहोस् त। 1 2 3 वटा कलर पेन्सिलहरू बाँकी रहे। यसरी 6 वटा कलर पेन्सिलमा 3 वटा झिक्दाखेरि त कतिवटा बाँकी रहेछ? स्याबास, 3 वटा बाँकी रहेछ। ल भन्नुहोस् त, अब 6 बाट 3 घटाउँदा कति भयो भर्खरै? स्याबास, 3 भयो। यसरी भाइ बहिनीहरूले 10 सम्मको घटाउ त अघिल्लो कक्षाहरूमा पनि गरिसक्नु भएको थियो नि, हो कि होइन? सम्झिनु भयो त अब? ल ठिक छ। अब सबैजनाले ध्यान दिएर यता हेर्नुहोस् त। आहा, कस्तो राम्रो विद्यालय रहेछ। तपाईँहरूको पनि यस्तै राम्रो विद्यालय छ नि, हो कि होइन? हो, यहाँ हेर्नुहोस् त, कस्ता राम्रा राम्रा नानी बाबुहरू स्कुलको लुगा लगाएर यहाँ 3 जना नानी बाबु, 2 जना नानी, 1 जना बाबु बल खेलिरहनु भएको रहेछ। फुटबल खेल्नु भएको छ नि तपाईँहरूले? हो, यसै गरी यहाँ अर्को 2 जना नानी बाबु पढेर बस्या जस्तो छ। अगाडि हेर्नुहोस् त, किताब पनि रहेछ। यसै गरी यहाँ 2 जना नानी बाबु खेलिरहनु भएको छ। 1 जना बाबु त कस्तो मजाले बस्नु भएको। यहाँ फेरि चिप्लेटी पनि खेल्न लाउनु भएको रहेछ। चिप्लेटी खेल्न मजा आउँछ नि, हो कि होइन? हो, मजा आउँछ, तर ध्यान दिएर खेल्नुपर्छ। लड्न पनि सकिन्छ, हो कि होइन? हो, ल अब यहाँ अरू कोही नानी बाबुहरू लाइन बसिरहनु भएको छ। अब यो यस्तो राम्रो स्कुल छ, विद्यालय छ। यो स्कुलको छानामा चाहिँ के होला? के होला रे? स्याबास, चराहरू। यहाँ हेर्नुहोस् त, कस्ता राम्रा राम्रा चराहरू पो बसेका रहेछन् छानामा। कतिवटा चराहरू छन् होला? ल गर्नुहोस् त। 1 2 3 4
पाँचवटा चराहरू रहेछन्। अब यी चराहरू के गर्छन् होला यसो ध्यान दिनुहोस् त भाइ बहिनीहरू, सबैले हेर्नुहोस् हेर्नुहोस् यो चरालाई हेर्नुहोस्। ओहो, यहाँबाट 2वटा चराहरू त उडेर गए। अघि 5वटा चराहरू थिए, 5वटामा 2वटा चराहरू के भयो, उडेर गए। उडेर गएपछि कतिवटा चरा बाँकी रहे त? ला आउनुहोस् त गनौँ। 1 2 3, 3वटा चराहरू पो बाँकी रहेछन्। 5वटा चराहरूमा 2टा त उडेर गए। उडेर गएपछि घट्यो कि घटेन? घट्यो। घटेर कति बाँकी रहेछन्? हो, 3वटा बाँकी रहेछन्। अब यसलाई गणितीय वाक्यमा लेख्न पनि आउँछ नि, तपाईँहरूले सिकिसक्नु भएको छ कि होइन? ला आउनुहोस् त म सँगसँगै लेखौँ। पहिला सुरुमा स्कुलको छानोमा 5वटा चरा थिए। 5वटा हो कि होइन? हो। कतिवटा उडेका? स्याबास। ल पहिला 2 लेखौँ, 2टा उडेको लेखौँ पहिला है त। 5वटा चराहरू थिए, 2वटा चराहरू उडे। उडेपछि के भयो? स्याबास, घट्यो। घटेपछि के को चिन्ह राख्ने? जोडको चिन्ह राख्ने हो त? होइन, घटाउको चिन्ह राख्ने। घटेको हो नि त, बढ्या भए पो जोडको चिन्ह राख्ने, घटेपछि त घटाउको चिन्ह राख्ने। अब 5वटा चराहरूबाट 2वटा चराहरू त उडेर गए, घटे भनेदेखि कतिवटा चरा बाँकी रहेका थिए स्कुलको छानोमा? सम्झिनुहोस् त। स्याबास, 3वटा। यसरी 5बाट 2 घटाउँदाखेरि कति हुँदो रहेछ? हो, 3 हुँदो रहेछ। ल यसै गरी अर्को पनि यस्तै रमाइलो चित्र छ मसँग। ल हेर्नुहोस् त। आहा, कस्ता राम्रा फुल, अनि फुलको माथि के होला? पुतली। हो, बटरफ्लाई। गुड, बटरफ्लाई। विच कलर? कुन कलरको छ? हो, कुनै कुनै रातो कलरको फुल छ, रेड कलर, कुनै कुनै पहेँलो कलरको फुल छ, येल्लो कलर। यसरी यो फुलको माथि त कस्ता राम्रा राम्रा पुतलीहरू बसेका रहेछन्। कतिवटा पुतली हो र गर्नुहोस् त। यहाँबाट गनौँ है त। यसले 1 भयो, यसले गरेर 2 भयो, यो 3, यो 4, अनि यो चाहिँ स्याबास 5। अब यो फुलको माथि 5वटा पुतलीहरू रहेछन्। अब यो पुतलीहरूले के गर्छन् होला? ध्यान दिएर हेर्नुहोस् है सबैजनाले। आहा, 3वटा पुतलीहरू त उडेर गए। सुरुमा 5वटा पुतलीहरू थिए, कतिवटा उडेका? हो, 3वटा उडेका। उडेपछि बढ्यो कि घट्यो? स्याबास, घट्यो। घटेपछि कतिवटा पुतलीहरू बाँकी रहेछन्? ल गर्नुहोस् त। 1 2वटा पुतलीहरू पो बाँकी रहेछन्। अब यसलाई पनि हामीले गणितीय वाक्यमा लेख्न सक्छौँ कि सक्दैनौँ होला? स्याबास, सक्छौँ। म पनि लेख्छु, तपाईँहरूले पनि म सँगसँगै लेख्नुहोस् है त। ला आउनुहोस् त। सुरुमा कतिवटा पुतलीहरू थिए? 5वटा पुतलीहरू थिए। 3वटा त के भयो? उडेर गए। उडेर गएपछि के भयो? घट्यो। घटेपछि के को चिन्ह राखे अघि? स्याबास, घटाउको चिन्ह राख्या। अब 5वटा पुतलीमा 3वटा पुतली उडेर घटिसकेपछि कतिवटा पुतली बाँकी रहेका थिए? सम्झिनुहोस् त। स्याबास, 2वटा पुतलीहरू बाँकी रहेका थिए। भनेपछि 5बाट 3 घटाउँदा त कति हुँदो रहेछ? हो, 2 हुँदो रहेछ। अब त घटाउ गर्न सबैलाई आइसक्यो हो कि होइन? यसै गरी यता हेर्नुहोस् त भाइ बहिनीहरू। सीतासँग 5वटा केरा थिए। सीतासँग त केरा 5वटा रहेछन्। बनाना। हो, बनाना। गुड। सीतासँग 5वटा केरा थिए। उनले 1वटा खाइन्। सीताले त केरा खाइछिन्। तपाईँहरूले नि खानु भएको छ नि, मिठो हुन्छ केरा। ल हेर्नुहोस् है त। सीतासँग 5वटा केरा थिए, 5वटामा एउटा चाहिँ सीताले खाइछिन्। अब कतिवटा बाँकी रह्यो होला त? ल विचार गर्नुहोस् त। यहीँ पनि हेरौँ। ल हेर्नुहोस् है त। यहाँ 1 2 3 4 5, 5वटा केराहरू यहाँ पहिला सुरुमा थिए। त्यसपछि सीताले एउटा खाइन्। ल हेर्नुहोस् अब कतिवटा बाँकी रह्यो होलान्? 1 2 3 4, 4वटा केराहरू बाँकी रहेछन्। भनेपछि 5वटा केराबाट एउटा केरा त घट्यो कि घटेन? खाएपछि घट्यो। 5बाट 1 घट्दाखेरि कति बाँकी रहेछ? स्याबास, 4 बाँकी रहेछ। यसलाई त हामीले अम्लाले पनि गर्न जानेको थियौँ नि, यो चाहिँ बिर्सिनु भयो कि क्या हो? अम्लाले पनि घटाउ गरेका थियौँ हामीले। जम्मा केराहरू 5वटा थिए। 1 2 3 4 5, एउटा त खाइयो। खाएपछि कतिवटा बाँकी रह्यो? 1 2 3 4। स्याबास, 4वटा केराहरू बाँकी रहे। ल भन्नुहोस् त कतिवटा केराहरू बाँकी रहेको रे? हो, 4वटा। ल यसलाई पनि हामीले गणितीय वाक्यमा लेखेर हेरौँ है त भाइ बहिनीहरू। सुरुमा सीतासँग
5वटा केराहरू थिए, उनले एउटा खाइन्। खाएपछि के भयो? घट्यो। अब के गर्ने? घटाउ चिन्ह राख्ने। घटाउको चिन्ह राख्दा कतिवटा केराहरू बाँकी रहे? स्याबास, 4वटा केराहरू बाँकी रहे। यसरी हामीले घटाउ गर्न जान्यौँ नि, हो कि होइन? ओ ल, यसै गरी यता हेर्नुहोस् त, 5वटा परेवाहरू बसिरहेका थिए। परेवा भनेको थाहा छ? ओ गुड, परेवा चरा हो नि एउटा, हो कि होइन? हो। 5वटा परेवाहरू बसिरहेका थिए। 2वटा परेवाहरू उडेर गए। ल हेर्नुहोस्, 5वटा चराहरू बसेका थिए परेवाहरू, त्यसबाट 2वटा परेवा त उडेर गए। कतिवटा परेवा बाँकी रहे भनेको छ? 5वटामा 2वटा उडेर गए। कतिवटा बाँकी रहे होला? 1 2 3। कति सजिलो, 3वटा परेवाहरू बाँकी रहेछन्। चित्रमा पनि हेर्न सकिन्छ। हेर्नुहोस् त, यहाँ जम्मा 5वटा थिए, उडेर हेर्नुहोस् त 2वटा उडिरहेका छन् नि। अब तल चाहिँ कति बाँकी रहे त? स्याबास, 1 2 3 बाँकी रहे। भनेपछि 5बाट 2 घटाउँदा कति हुँदो रहेछ? हो, 3 हुँदो रहेछ। यसलाई गणितीय वाक्यमा लेखौँ है त। तपाईहरुले पनि लेख्नु होला। 5वटा परेवाहरू थिए, 2वटा उडेर गए भनेदेखि 3वटा परेवाहरू बाँकी रहे। ल, यसरी हामीले घटाउ गर्न जान्यौँ। अब हो अर्को आयो। ल हेर्नुहोस्, अर्को प्रश्न हेर्नुहोस् त। सबैजनाले म सँगसँगै पढ्नुहोस्। सीतासँग 12वटा केरा थिए। ल हेर्नुहोस्, सीतासँग 12वटा केरा रहेछन्। हो, अघि भर्खर पढेको बनाना पनि भन्छन् नि इङ्ग्लिसमा केरालाई, हो कि होइन? हो त नि। 12वटा बनाना रहेछ। कोसँग? हो, सीतासँग। सीतासँग त 12वटा केरा रहेछ। उनले 2वटा खाइन्। ल उज्जा, सीताले त 2टा केरा खाइछिन्। ल हेर्नुहोस् है, 2वटा केरा खाइदिन्छिन्। अब कतिवटा केरा बाँकी रहे भनेको छ? पहिला सुरुमा त सीतासँग 12वटा केराहरू थिए। सीताले त 2वटा केरा खाइदिन्छिन्। अब कतिवटा बाँकी रह्यो होला? अब यसलाई गणितीय वाक्यमा लेखेर गरौँ। हेर्नुहोस् है त भाइ बहिनीहरू। सीतासँग सुरुमा 12वटा केरा, 2वटा केरा सीताले खाइन्। खाएपछि के भयो? घट्यो। घटेपछि के गर्ने? घटाउको चिन्ह राख्ने। अब यसलाई चाहिँ हामीले आधारपत्तिबाट गरी हेरौँ है त। 12 भनेको कति? ल सम्झिनुहोस् त। स्याबास, 12 भनेको त 1 10 र 2 1 हो। हो, गुड। 1 10 र 2 1 भनेको कति रहेछ? 12 रहेछ। अब पहिला सुरुमा 12 को आधारपत्ति राखौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पनि यस्तै 10 का र 1 का आधारपत्तिहरू हेरेका थियौँ। यो चाहिँ 10 को आधारपत्ति हो। 10 मा कतिवटा 1 हुन्छ रे? यो गर्नुहोस् त। 1 2 3 4 5 6 7 8 9 10। हो, 1 10 मा 10वटा 1हरू हुनिरहेछन्। त्यसै गरी मसँग यहाँ 1 को पनि आधारपत्ति छ भनेपछि 12 मा त एउटा 10 र कतिवटा 1 हुन्छ त? स्याबास, 2वटा 1 हुन्छ। यसरी ल हेर्नुहोस्, 1 10 र 2वटा 1 भनेको के हो? 12 हो। अब यसमा चाहिँ के गरेछ त? सीताले 2वटा केरा त खाइदिइसकेका छिन्। अब 2वटा केरा घटाउँदा कति हुन्छ होला? ल आउनुहोस् त हेरौँ। सुरुमा 12 भनेको ल हेर्नुहोस् है, 1 10 र 2 1 हो। 12 भनेको के हो रे? 1 10 र 2 1 हो। अब यसबाट त 2टा केरा खाइदिन् भनेपछि 2टा 1 घटाउनु पर्यो कि परेन? स्याबास, 2टा 1 घटाउनु पर्यो। किन घटाएको? किनभने 2वटा केरा त सीताले खाएकी छिन्। ल आउनुहोस्, 2वटा 1 घटाइदिउँ त। मैले एउटा 1 झिकेँ, यसै गरी अर्को पनि 1 झिकेँ भनेपछि कति बाँकी रह्यो त? यहाँ त 1 10 मात्र बाँकी रह्यो। 1 10 भने कति रे? स्याबास, 10। 1 10 भनेको 10, 1 0 10 भनेपछि 12बाट 2 घटाउँदा त कति बाँकी रहँदो रहेछ? हो, 10 बाँकी रहँदो रहेछ। भनेपछि अब सीतासँग कतिवटा केरा बाँकी रहे त? हो, 10वटा केरा बाँकी रहे। भाइ बहिनीहरूले यसरी घटाउ गर्न जान्नुभयो त? फेरि हामी अर्को पनि गर्छौँ, ध्यान दिएर हेर्नुहोस् है सबैजनाले। 15वटा चकलेटको थुप्रोबाट 3वटा बेच्दा कतिवटा चकलेट बाँकी रहे भनेको छ? ल हेर्नुहोस् है, 15वटा चकलेटहरू छन्। गर्नुहोस् त, 1 2 3 4 5। यहाँबाट फेरि 6 7 8 9 10।
फेरि यहाँ 11, 12, 13, 14, 15 15वटा चक्लेटमा 3वटा चक्लेट त बेचेको रहेछ। यहाँ 1, 2, 3 3वटा चक्लेट बेच्दा कतिवटा चक्लेटहरू बाँकी रह्यो होला भनेको छ। ल आउनुहोस् यसलाई पनि हामीले गणितीय वाक्यमा लेखेर गरी हेरौँ है त भाइ बहिनीहरू। सुरुमा कतिवटा चक्लेटहरू थिए? हो 15वटा चक्लेटहरू थिए। कतिवटा बेचेको? स्याबास 3वटा बेचेको। बेचेपछि के हुन्छ? घट्छ। घटेपछि के को चिन्ह राख्ने रे? घटाउको चिन्ह राख्ने। अब 15वटा चक्लेटबाट 3वटा चक्लेट घटाउँदा कतिवटा भयो होला नि त? असाध्यै सजिलो छ। अघिको जस्तै पहिला सुरुमा 15 भनेको के होला मलाई भन्नुहोस् त? हो 15 भनेको 1 10 र 5 1 हो कि होइन? हो त नि। 15 भनेको 1 10 र 5 1 हो। ल आउनुहोस् पहिला सुरुमा त्यो आधार पत्ती टाँसी हेरौँ है त। ल 1 10 र 5 1 यो के हो त? स्याबास 1 10 हो। ल आउनुहोस् 1 10 यहाँ लेखौँ। 1 10 यहाँ टाँसौँ। 1 10 र कति 1 भनेको छ? हो 5 1 भनेको छ। हामीले त 1 को आधार पत्ती हामीले थाहा पाइसकेका छौँ। यो एउटा 1 भयो। यसै गरी हामीलाई त कतिवटा चाहिने? 5वटा। 2 3 4 हेर्नुहोस् है 4 र फेरि 1 गर्दाखेरि कति भयो? 5 भयो। 1 10 र 5 1 ले कति भयो? 15 भयो। 15बाट 3वटा 1 घटाउनु पर्यो। 3वटा चक्लेट बेच्या हो नि त? हो कि होइन? हो। ल 3वटा 1 घटाइदिउँ त भाइ बहिनीहरू। 1 ल आउनुहोस् त 1 2 र 3 मैले 3वटा 1 घटाइदिएँ। अब कति बाँकी रह्यो त? 1 10 र 2 1 पो बाँकी रह्यो त। 15बाट 15 भनेको त 1 10 र 5 1 त्यसबाट 3वटा 1 घटाउँदा त 1 10 र 2टा 1 पो बाँकी रहँदो रहेछ। 1 10 र 2टा 1 भनेको कति होला त? ल भन्नुहोस् त। 13 हो त कहाँ हुन्छ? 1 10 र 2 1 भनेको त 12 भनेर भने होइन हामीले? हो त नि। 1 2 12 भनेपछि कतिवटा चक्लेट बाँकी रहेछन्? हो स्याबास 12वटा चक्लेटहरू बाँकी रहेछन्। यसरी 15बाट 3 घटाउँदा कति हुँदो रहेछ? 12 हुँदो रहेछ। ल यसै गरी अर्को पनि हेरौँ त भाइ बहिनीहरू। यता हेर्नुहोस् सबैले हेर्नुहोस्। घटाउनुहोस् भनेको छ। अब हामीले घटाउ गर्नु पर्यो। 13बाट 2 घटाउनु पर्यो। कति सजिलो। हामी सबैले थाहा पाइसक्यौँ। 13 भनेको त 1 10 र 3 1 हो। त्यसबाट 2वटा 1हरू घटाउनु पर्यो। ल आउनुहोस् यसलाई पनि यसै गरी आधार पत्तीले घटाएर हेरौँ। ल हेर्नुहोस् है भाइ बहिनीहरू। 13बाट 2 घटाउनु पर्यो। 13 भनेको के हो रे? हामीले भर्खरै भनेको। स्याबास 13 भनेको 1 10 र 3 1 हो। त्यसैले मैले यहाँ एउटा 10 को पत्ती टाँसेँ। हेर्नुहोस् है यो 10 हो नि? हो कि होइन? हो। अब कतिवटा 1 चाहियो? हो 3वटा 1 चाहियो। ल हेर्नुहोस् एउटा 1 2टा 1 त्यसै गरी अर्को एउटाले गरेर 3वटा 1। अब 1 10 र 3 1 गरेर 13 भयो। यसबाट कति घटाउनु पर्ने? 2वटा 1 घटाउनु पर्ने। ल आउनुहोस् 2टा 1 घटाइदिउँ। घटाइदिने भनेको यहाँबाट झिकेँ है मैले। ल हेर्नुहोस् नि हट्यो कि हटेन? घट्यो नि त यहाँ। ल हेर्नुहोस् 1 2 2वटा त घट्यो। अब कतिवटा बाँकी रह्यो त? यहाँ 1 10 र एउटा 1 बाँकी रह्यो। 1 10 र एउटा 1 भनेको के हो? 1 10 र 1 1 भनेको त 11 हो। भेरी गुड। ल हेर्नुहोस् 13बाट 2 घट्दाखेरि त कति बाँकी रहँदो रहेछ? स्याबास 11 बाँकी रहँदो रहेछ। हो कि होइन होला? यहाँ पनि हेरौँ है त। 13बाट 2 घटाउँदा यहाँ हेर्नुहोस् त। हो त रहेछ त 1 1 11 बाँकी रहँदो रहेछ। यसै गरी 16बाट 1 घटाउँदा कति होला? ल आउनुहोस् यो पनि हामीले गरी हेरौँ। 16बाट 1 घटाएर हेरौँ है त भाइ बहिनीहरू। सबैजनाले म सँगसँगै घटाउनुहोस् त। ल 16बाट 1 कसको पहिला एन्सर आउने है? 16बाट 1 घटाउँ त। ल 16बाट 1 घटाउँदा कति हुन्छ होला? 16 भनेको के हो रे? कति हो? स्याबास 1 10 र 6 1 हो। ल आउनुहोस् पहिला सुरुमा 1 10 राखौँ। 1 10 पछि कति भयो? 1 10 पछि कति 1 चाहियो? 16लाई 6 1 चाहियो। 1 1 अर्को एउटा 1ले 2टा 1 भयो। अर्को 1ले 3वटा 1
अर्को एकाले 4 वटा एक, अर्को एकाले 5 वटा एक र अर्को एउटा हाल्दा 6 वटा एक। 1 10 र 6 एकाले 16 भयो। यसबाट त कति घटाउने भनेको छ? 1 घटाउने भनेको छ, एउटा एक घटाउने भने होइन हो त नि। ल एउटा एक झिक्दिउँ त, यसबाट एउटा एक झिकेँ मैले। अब कति बाँकी रह्यो त? 1 10 र 5 वटा एक बाँकी रह्यो। 1 10 र 5 एक भनेको कति हो त? स्याबास 15। ल हेर्नुहोस्, 1 5 15 भनेपछि 16बाट 1 घटाउँदा त कति बाँकी रहँदो रहेछ? 15 बाँकी रहँदो रहेछ। हो कि होइन होला? यता हेरौँ त। ल 16बाट 1 घटाउँदा 15 हो कि होइन होला? हो 15 रहेछ। ल हेर्नुहोस्, अब 19बाट 3 घटाउनु पर्यो। 19बाट 3 घटाउँदा कति होला त? ल आउनुहोस् त, अब त हामीले आधार पत्ती होइन धर्का तानेर पनि गर्न सिक्छौँ। ल आउनुहोस्, धर्का तानेर पनि गरी हेरौँ है त। आधार पत्ती झिक्दिउँ, अब धर्का तानेर गर्न जान्ने हामीले अब है। अब 19बाट 3 घटाउनु पर्यो। हेर्नुहोस् है त, 1 9 19बाट 3 घटाउनु पर्यो। सबैलाई थाहा छ 19 भनेको कति हो रे? स्याबास 1 10 र 9 एक हो। पहिला 1 10 को थुप्रो बनाउँ त। ल 1 2 3 4 5 6 7 8 9 10। यो भनेको 10 वटा एक भनेको के हो? 1 10 हो। 1 10 र कतिवटा एक चाहियो हामीलाई? 1 2 3 4 5 6 7 8 9 9 वटा एक चाहियो। 1 10 र 9 एकले गरेर 19 भयो। यसबाट कति घटाउने भनेको छ? 3 एक घटाउने भनेको छ। 3टा घटाउने भने होइन त? हो त नि। अब हामीले के गर्ने त 3टा घटाउँदा? स्याबास 3 वटा धर्को काट्दिने। ल आउनुहोस् त, 1 धर्को 2 धर्को 3टा धर्को काटियो। अब कति बाँकी रह्यो त? 1 10 र 1 2 3 4 5 6 6 वटा एक बाँकी रह्यो। 1 10 र 6 एक भनेको कति होला? 17 हो? होइन, गुड। 1 10 र 6 एक भनेको त 16 हो नि। ल हेर्नुहोस्, 1 6 16 भनेपछि 19बाट 3 घटाउँदा त कति बाँकी रहँदो रहेछ? स्याबास 16 बाँकी रहँदो रहेछ। यहाँ पनि हेर्नुहोस् है त, मिल्यो कि मिलेन? तपाईँहरूले पनि गर्नुभएको छ नि? यही उत्तर आएको हो नि? हो ल ल हेर्नुहोस्, 16 आयो। यसै गरी 17बाट 4 घटाउँदा कति हुन्छ होला? ल आउनुहोस्, यसलाई पनि हामीले यसै गरी धर्का तानेर गरी हेरौँ है त। 17 भनेको कति ल भन्नुहोस् त मलाई? स्याबास 1 10 र 7 एक। त्यसबाट ल आउनुहोस् है, 17बाट 4 घटाउनु पर्यो। 1 र 7 17बाट 4 घटाउनु पर्यो। 17 भनेको त 1 10 र 7 एक हो नि, हो कि होइन? हो ल पहिला 1 10 बनाऊ। 1 2 3 4 5 6 7 8 9 10 10 वटा एकको समूहलाई 1 10 भनिन्छ। अब 1 10 पछि कतिवटा एक? 7 वटा। 1 2 3 4 5 6 7 वटा एक। हामीले कति घटाउनु पर्ने? 4 वटा एक घटाउनु पर्ने। 4 धर्को काट्दिउँ त। ल काट्दिउँ है। ल आउनुहोस्, 1 2 3 4 4 वटा काटेपछि कतिवटा बाँकी रह्यो? 1 10 र 3 वटा एक पो बाँकी रह्यो। 1 10 र 3 वटा एक भनेको कति हो त? स्याबास 13। 1 3 13 भनेपछि 17बाट 4 घटाउँदा कति हुँदो रहेछ? 13 हुँदो रहेछ। यसरी हामीले गरेको उत्तर मिल्यो कि मिलेन होला त? यहाँ हेरौँ त। ल हो ल हेर्नुहोस्, 1 3 13 रहेछ। अब भाइ बहिनीहरू यसरी घटाउ गर्न जान्नुभयो त? पहिला सुरुमा 10 को समूह बनाउने, अनि एक बाँकी रहन्छन्। त्यो एकबाट हामीलाई घटाउन दिएको एक घटाइदिने। त्यसपछि 10 र जति एक बाँकी रहन्छ त्यही हाम्रो उत्तर। कति सजिलो। यसै गरी यता हेर्नुहोस् है, रामसँग 6 वटा चक्लेट थिए। फेरि चक्लेटको कुरा आयो। हेर्नुहोस् है त, मसँग पनि यहाँ 6 वटा चक्लेट छ। रामसँग भए जस्तै 1, हेर्नुहोस् त, यो यहाँ हालेँ है मैले। 1 2 3 4 5 6 6वटा चक्लेट छ कि छैन? छ। रामले, अब हेर्नुहोस् है, यहाँ के लेखेको छ? यो मैले यहाँ राखेँ। यता हेर्नुहोस् त, रामसँग 6 वटा चक्लेट थिए। रामले 2 वटा चक्लेट कृष्णलाई दियो। कृष्णलाई दिएछ कतिवटा? 2 वटा। एउटा, फेरि अर्को झिक्दा 2टा चक्लेट चाहिँ ल कृष्ण भनेर कृष्णलाई दिएछ। अब रामसँग कतिवटा बाँकी रह्यो होला त? 6 वटा थियो। 2टा त कृष्णलाई दियो भनेपछि अब 1, अर्को झिक्दा 2, यहाँ 2 वटा छ, 3 4 4वटा चक्लेटहरू बाँकी रहेछ।
अब फेरि रामले के गर्यो होला ल हेर्नुहोस् त यहाँ फेरि एउटा चक्लेट बहिनीलाई दियो। ल हेर्नुहोस् अघि 6वटाबाट 2टा त कृष्णलाई दिइसक्यो, 4वटा बाँकी छ। अब फेरि के गर्यो त रामले एउटा चक्लेट त बहिनीलाई दिएछ। यो एउटा चक्लेट चाहिँ फेरि कसलाई दियो? ल बहिनी तिमीलाई भनेर दिएछ। अब रामसँग कतिवटा चक्लेट छन् भनेर भन्यो। अब कतिवटा छन् होला ल गर्नुहोस् त 1 2 3। अब त रामसँग 3वटा चक्लेटहरू पो रहेछन्। अब यसलाई गणितीय वाक्यमा चाहिँ कसरी लेख्ने होला त? ल आउनुहोस् सँगै लेखौँ है त भाइ बहिनीहरू। सबैजनाले ध्यान दिएर हेर्नुहोस् त। पहिला सुरुमा रामसँग कतिवटा चक्लेट थिए? स्याबास 6वटा चक्लेट थिए। 6वटा चक्लेटमा रामले 2वटा त कृष्णलाई दियो। कृष्णलाई दिएपछि कतिवटा बाँकी रह्यो? 4वटा बाँकी रह्यो, हो कि होइन? 6 - 2 भनेको त कति रहेछ? 4 रहेछ। यसै गरी रामले पहिला सुरुमा 2वटा चक्लेट कृष्णलाई दिइसकेको थियो। फेरि एउटा चक्लेट कसलाई दियो? हो बहिनीलाई दियो। कसलाई दियो अरे? बहिनीलाई। भनेपछि यहाँ 6वटा चक्लेटमा 2टा चक्लेट कृष्णलाई दिँदा 4वटा बाँकी, फेरि एउटा चक्लेट बहिनीलाई दियो भने त कतिवटा बाँकी रह्यो? 1 2 3। 3वटा चक्लेट बाँकी रहेछ। रामसँग अब कतिवटा चक्लेट बाँकी रहेछ त? स्याबास 3वटा चक्लेट बाँकी रहेछ। यसरी 6बाट पहिला 2टा चक्लेट दियो, त्यसपछि फेरि एउटा चक्लेट दियो भनेपछि जम्मा गरेर त उसले 3वटा चक्लेट दिएछ। भनेपछि 6बाट 3वटा चक्लेट दिँदा 3वटा चक्लेट बाँकी रहेछ, हो कि होइन? हो ल यसै गरी भाइ बहिनीहरू अर्कोमा हेर्नुहोस् त। पदमसँग 8वटा स्याउ थिए। स्याउ भनेको थाहा छ नि? हो एप्पल, एप्पल एप्पल। मिठो हुन्छ, रेड कलरको हुन्छ, कुनै ग्रिन पनि हुन्छ, रातो हरियो नि हुन्छ। ल हेर्नुहोस् पदमसँग त कतिवटा स्याउ रहेछन्? स्याबास 8वटा स्याउ रहेछन्। पदमले भाइलाई हेर्नुहोस् है यहाँ पदमले भाइलाई 2वटा स्याउ दिए। लौजा 8वटा स्याउबाट त कतिवटा भाइलाई दिएछन् पदमले? 2वटा भाइलाई दिएछन्। अब कतिवटा बाँकी रह्यो होला यसो विचार गर्नुहोस् त। फेरि पदमले के गरे हेर्नुहोस् है यहाँ बहिनीलाई 1वटा स्याउ दिए। पहिला सुरुमा 2वटा भाइलाई दिइसकेका थिए, फेरि एउटा कसलाई दिएछन्? बहिनीलाई पनि दिएछन्। भने अब पदमसँग जम्मा कतिवटा स्याउ बाँकी छन् भनेर भनेको छ। अब यसलाई गणितीय वाक्यमा लेखेर गरी हेरौँ है त भाइ बहिनीहरू। आउनुहोस् त। अब हेर्नुहोस् है पदमसँग कतिवटा स्याउ रे? 8वटा स्याउ। 8वटा मध्ये पहिला सुरुमा के गरे पदमले? भाइलाई 2वटा स्याउ दिए। 2टा भाइलाई दिएपछि बढ्यो कि घट्यो त? स्याबास पदमको स्याउ त घट्यो। 2वटा स्याउ भाइलाई दिए, घटेपछि के को चिन्ह राख्ने? हो घटाउको चिन्ह राख्ने। त्यसपछि फेरि के भयो हेर्नुहोस् है त। बहिनीलाई 1वटा स्याउ दिए, फेरि बहिनीलाई एउटा दिएछन्। अब हेर्नुहोस् है फेरि बहिनीलाई एउटा दिए। एउटा दिएपछि फेरि घट्यो कि घटेन? स्याबास घट्यो। ल हेर्नुहोस् फेरि घटाउको चिन्ह। अब पदमसँग कतिवटा स्याउ छन् होला? ल आउनुहोस् पहिला सुरुमा 8वटा आधार पत्तीहरू राखी हेरौँ है त यहाँ। ल हेर्नुहोस् त एकका पत्तीहरू 8वटा स्याउ भनेको छ नि। 1 2 3 4 5 6 7 8। 8वटा स्याउबाट पहिला सुरुमा के गरेको? 2वटा स्याउ भाइलाई दिएको। 2टा स्याउ झिक्दै मैले, भाइलाई दिएपछि त घट्यो कि घटेन? हो घट्यो। 2वटा स्याउ घट्यो। घट्यो होइन त? हो त नि। फेरि के गरे? एउटा बहिनीलाई दिया। अब फेरि एउटा स्याउ पनि झिक्दै मैले, एउटा स्याउ घट्यो कि घटेन? घट्यो। अब पदमसँग कतिवटा स्याउहरू बाँकी रहे त? ल गन्नुहोस् त। 1 2 3 4 5। पदमसँग त अब कतिवटा स्याउ बाँकी रहेछन्? हो 5वटा स्याउ बाँकी रहेछन्। अब यसै गरी अरू पनि धेरै प्रश्नहरू छन् भाइ बहिनीहरूले हेर्नुहोस् है त यहाँ। अब कति बाँकी हुन्छ भनेको छ, कति सजिलो। 5बाट पहिला सुरुमा 2 घटाउनु पर्यो, फेरि कति घटाउनु पर्यो? 1 घटाउनु पर्यो, अनि कति बाँकी हुन्छ होला हामीले निकाल्नु पर्यो। ल आउनुहोस् त यसलाई बोर्डमा गरौँ। तपाईँहरूले चाहिँ कहाँ गर्ने त? तपाईँहरूले पनि बोर्डमा गर्ने हो होइन, कापीमा गर्ने। ल सबैजनाले कापीमा गर्नुहोस् त। हेर्नुहोस् है त 5बाट
पहिला 2 घटाउनु पर्यो, फेरि के गर्नु पर्यो 1 घटाउनु पर्यो। अब कति सजिलो छ, पहिला सुरुमा जम्मा कति रहेछ 5 रहेछ, 5 बाट सुरुमा कति घटाको, स्याबास 2 घटाको, फेरि कति घटाको, फेरि 1 घटाको, अनि कति बाँकी रह्यो होला भनेको छ। अब पहिला 5 वटा धर्को बनाउँला, आउनुहोस् 1 2 3 4 5, 5 बाट पहिला सुरुमा कति घटाको रे 2 घटाको, भनेपछि कतिवटा धर्को काट्ने त हो 2टा धर्को काट्ने, 1 2 2टा धर्को काटेँ मैले, फेरि कति घटाको, स्याबास फेरि 1 घटाको, फेरि एउटा धर्को काट्दिउँ त, अब काट्नु परिहाल्यो नि, घटेपछि काट्नु परेन त, पर्यो। अब कति बाँकी रह्यो त 1 2 2 पो बाँकी रह्यो। ल हेर्नुहोस् 5 बाट सुरुमा 2, त्यसपछि फेरि 1 घटाउँदा कति बाँकी रहँदो रहेछ, स्याबास 2 बाँकी रहँदो रहेछ। यहाँ पनि हेरौँ त, 2 पो रहेछ। ल यसै गरी 9 बाट हेर्नुहोस् है, कतिबाट रे हो 9 बाट, 9 बाट पहिला सुरुमा कति घटाउने रे 4 घटाउने, अनि त्यत्तिकै छोड्ने हो त होइन, फेरि कति घटाउने, स्याबास 3 घटाउने। 9 बाट पहिला सुरुमा 4 घटाउने अनि 3 घटाउने, कति बाँकी रहन्छ होला। ल आउनुहोस् यसै गरी गरी हेरौँ, सबैजनाले गर्नुहोस् है, कति सजिलो छ। 9 बाट हेर्नुहोस् है, 9 बाट पहिला 4 घटाउने अनि 3 घटाउने, अब कति बाँकी हुन्छ होला त, पहिला 9 वटा धर्को बनाउँ त, 1 2 3 4 5 6 7 8 9, 9 वटा धर्को बनाएँ मैले। सुरुमा त कति घटाउने रे, स्याबास सुरुमा 4 घटाउने, 4 वटा धर्को काट्दिउँ त, अब घटाएपछि धर्को काट्ने भनेर पढाएको छ नि हामीले अगाडिको कक्षामा, हो कि होइन हो। ल 1 2 3 4, 4 वटा धर्को काटियो। यसै गरी फेरि कति घटाउने भनेको छ, फेरि 3 घटाउने भनेको छ। अब 3टा धर्को काट्दिउँ त, ल आउनुहोस् त काटौँ, 1 2 3, 3 वटा धर्को काटियो, कतिवटा बाँकी रह्यो 1 2, 2 वटा धर्को पो बाँकी रह्यो। ल हेर्नुहोस् 9 बाट सुरुमा 4, त्यसपछि 3 घटाउँदा कति बाँकी रहँदो रहेछ, स्याबास 2 बाँकी रहँदो रहेछ, हो कि होइन। ल आउनुहोस् त यहाँ हेरौँ, ल 2 पो रहेछ, 2 भने हो नि, हो कि होइन। यसै गरी यो हेर्नुहोस् त, अर्को तेस्रो नम्बरमा पहिला सुरुमा कति छ यहाँ 6 6 बाट पहिला 4 घटाउनु पर्यो, फेरि कति घटाउनु पर्यो त, हो 1 घटाउनु पर्यो। 6 बाट पहिला 4 अनि 1 घटाउँदा कति हुन्छ होला त, तपाईहरुले पनि यसै गरी गर्दै गर्नुहोस् है त। ल 6 बाट पहिला सुरुमा 4 घटाउने अनि 1 घटाउने, 6 बाट पहिला 4 घटाएर कति घटाउने रे, हो 1 घटाउने। ल आउनुहोस् पहिला सुरुमा के गर्नु पर्यो, 6 वटा धर्को बनाउनु पर्यो, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 6 वटा धर्को बन्यो। अब के गर्ने, 4 घटाउने भनेको छ, सुरुमा 4 धर्को काट्नु परेन, पर्यो। ल आउनुहोस् 1 2 3 4, 4 वटा धर्को काटियो। यसै गरी भाइ बहिनीहरू फेरि कतिवटा धर्को काट्ने भनेको छ, हो फेरि एउटा धर्को काट्ने भनेको छ, काटेँ मैले, कति बाँकी रह्यो त, स्याबास 1 बाँकी रह्यो। यसरी 6 बाट पहिला सुरुमा 4 अनि 1 घटाउँदा कति बाँकी रहँदो रहेछ, हो 1 बाँकी रहँदो रहेछ, हो कि होइन होला। ल हेर्नुहोस् त, ल हेर्नुहोस् 1 रह्यो। अब यो हेर्नुहोस् त, 7 बाट सुरुमा 1 घटाउने अनि त्यसपछि 4 घटाउने, यसरी 7 बाट सुरुमा 1 त्यसपछि 4 घटाउँदा कति बाँकी हुन्छ होला। ल आउनुहोस् यसलाई पनि गरी हेरौँ, असाध्यै सजिलो छ। अब त हामीले एउटै नम्बरबाट 2 चोटि घटाउ गर्न पनि जानिसक्यौँ, कति सजिलो लाग्यो, सजिलो लागेन। ल हेर फेरि हेर्नुहोस् है एकचोटि, 7 बाट कति घटाउने रे, पहिला 1 घटाउने अनि 4 घटाउने। ल आउनुहोस् अब 7 बाट सुरुमा 1 घटाउने अनि 4 घटाउने, कतिवटा धर्को बनाउने त, हो 7 बाट घटाउने भएको कारणले 7 वटा धर्को बनाऊ, 1 2 3 4 5 6 7। अब सुरुमा त 1 घटाउनु पर्यो, 1 काट्दिउँ त, एउटा धर्को काट्ने भने हो नि, हो कि होइन हो। ल एउटा धर्को काटियो। अब कतिवटा धर्को काट्ने त, 4 घटाउने भनेको छ, 4 वटै धर्को काट्नु पर्यो, 1 2 3 4, 4 वटा धर्को काटेपछि कतिवटा बाँकी रह्यो त, स्याबास 2 वटा धर्को बाँकी रहे। भनेपछि 7 बाट पहिला सुरुमा 1 अनि 4 घटाउँदा त कति बाँकी रहँदो रहेछ, 2 बाँकी रहँदो रहेछ। यसरी भाइ बहिनीहरूले घटाउ गर्न जान्नुभयो त, मिल्यो कि मिलेन खै हेरौँ त, हो त रहेछ त। ल हेर्नुहोस् 2 बाँकी रह्यो। यसै गरी
यहाँ कति धेरै प्रश्नहरू छन्, तपाईहरूको किताबमा पनि यिनै प्रश्नहरू छन्। अब तपाईहरूले के गर्नु पर्यो, यसै गरी बाँकी रहेका प्रश्नहरू जति सबै आफैले गर्नु पर्यो। गरिसकेपछि कसलाई देखाउने रे? हो, आफूभन्दा ठुलो दाई दिदी बुवा मम्मी सर म्याम जसलाई देखाए पनि हुन्छ। सबैजनाले यी बाँकी रहेका प्रश्नहरू राम्रो अक्षर बनाएर गर्नुहोस् है त। ल आजलाई भाइ बहिनीहरू हामीले कति धेरै कुरा सिक्यौँ। पहिला सुरुमा घटाउ गर्न सिक्यौँ एउटा अङ्कबाट, फेरि एउटा अङ्कबाट लगातार दुईचोटि घटाउ गऱ्यौँ हामीले। त हेर्नुहोस् त यहाँ दुईचोटि घटाउ गर्न पनि जाने हो कि होइन? हो, ल यसरी भाइ बहिनीहरूले बाँकी रहेका अभ्यासहरू सबै गर्नुहोला। भाइ बहिनीहरू आजलाई यति नै। हस्त नमस्ते।